मर्निङ गाइज फ्रम चेप्का है। हामी अब सबैजना उठिसक्यौँ, अब चाहिँ फेरि माथि लाग्नको लागि सबजना रेडी हुँदैछ। भित्र माथि घाम लागेको जस्तो देखिरहेछ, चिसो मौसम छ, टक्कै खोला सरर हिजो लास्ट गाह्रो अप्ठ्यारोबाट आइयो है। सबैजना रेडी भइसक्नु भएको छ, अब हामीहरू लाग्ने तयारीमा छौँ। अब कल 8-9 आवर्समा माथि पुगिन्छ भन्ने हाम्रो सबैको दृढता विश्वासका कारण भोजुले पनि अगाडि बढ्ने क्रम जारी छ। थ्याङ्क यू। हामी चाहिँ चाक नास्ता खायौँ है, फेरि नास्ता देखाएको च्यामराबाट है, साथीहरू उता उता एक बाइट गइसक्यो। आ ठुलो हो साथीहरू, पुगा दादा। ल साथीहरू, अब चाहिँ हामी निस्किनु लाग्यो है। हामी चेकपाबाट चाहिँ फेरि पनि ट्रेकिङको लागि हिँडिसकेका छौँ भाइ, निद्रामै छन् है साथीहरू। फोटो खिच्ने अब भइरहेको छ यता, आमलाई पानी फोक्सिन्डोको पानीले प्रहार गरिरहेका छन् कमल गौतमले। साथीहरू माथि माथि घाम ला, अब सर यही बाटो जाने हो, त्यो अक्कल आएर है। हामी त अहिले हिँड्न हिँड्नै झोलुङ्गे पुलमा आइपुग्यौँ है। यस्तो दामी छ पछाडि है, एकदमै दामी छ, वाइल्ड दामी छ, वाइल्ड। अब सर हिँडिन्छ होइन, अब हिँडेर गएपछि अब लगभग आज त चन्नै हिँड्नुपर्छ, बस्दै हरि हिँड्नुपर्छ आज। अहिले पछाडि आइरहे जान्छु मै रुन्छु मै पागल हुन्छु रुने माना बुझाउने जान्छु जान्छु। आकाशे भरी नौलाखे तारा एक तारा जुन सीता हजारों तेरा हजारों माया हजारों तेरा हजारों जागेनी रुई रंग
रुइरन्छ पापी मन, रुइरन्छ पापी मन। अराउन्ड छेपकाबाट यहाँ दुई ढाई घन्टा हिँडेपछि यहाँ टी हाउस भन्ने आउँछ होइन, यसो रेस्ट गर्ने चिया सिया खाने अन्त फेरि अगाडि जाने झर्ना होटेलको लागि अझै तिन घन्टा लाग्छ अरे, त्यहाँ गएर बल्ल खाना खाने कुरा छ। यहाँ टी हाउस छ, सिन बवाल छ होइन साथीहरू, टाढै उकालो है साथीहरू, फोक्सो हातमा आयो के हो के भयो कमल के खान नमस्ते गर्यो नगर त लट नद्याऊ अहिले हान्दैला भक्कै ड्राइभरलाई बानी परिसक्यो अन्त उत्तर तिरा चाँदीको पर्खा सजेको दरबारा अराउन्ड फोर आवर्स जति ट्रेकिङ गरिसकेपछि चाहिँ रेची भन्ने ठाउँ आउँदो रहेछ, यहाँबाट 3 आवर्स झर्ना होटेल भन्ने छन् हेरौँ कति बेला पुगिसकेको छ है त। दिस इज रेची फर अस, यहाँ सुत्न त सुत्छन् किन यहाँ सुत्न नि मिल्छ साथी, कस्तो महसुस भयो कहाँ छौँ अहिले हामी? 4 कप चिया भन्नु कोही चियाको हालत यस्तो छ साथीहरू, जस्तै छ पुरै कहाँ छौ? म यहीँ छु बाबु। साथीहरू हामी चाहिँ अहिले अलपत्र परेर यस्तो अवस्थामा छौँ, दुखी अवस्थामा, कहाँ गए 10 जना कता गए खै केही थाहा छैन, अब हिँड्नलाई जाँगर पनि छैन धेरै, यो ननिकाल अर्जुन शान्ति कतै बाले बसि छोडेर गएको, शान्ति कतै बाले बसि छोडेर गएको, पृथ्वी जस्ता अमर वीरले जोडेर गएको, पृथ्वी साउ आयो साउ आयो साउ, नमस्ते गुरु सर, नमस्कार, के छ दाई, के छ दाई खबर, मुखिया हो तपाईँ? साथीहरू थकाइ लाए तापनि यस्तो दृश्यहरूले थकाइ पुरै मेटिदिन्छ होइन, भोटे हो फाइनली 6 आवर्स छेप्पाबाट हिँडेपछि घरमा होटेल आइपुग्यौँ हामी खाना खाने अनि त्यसपछि यहाँबाट एराउन्ड 3 to 4 आवर्स लाग्छ अरे माथि पुग्न, अबको बाटो चाहिँ एकदम अत्याक्षम हुने होला छ भन्ने हुन्छ। झरना होटेलबाट देखिने भ्यू आज घाम लाएर हिउँछु पग्लेर थोरै मात्र देखेँ, डिजिटल त हुन्छ, भर्खरै भोजु आए अरू
रुने बाँकी छ पुकार म भोजु अगाडि घोडामा अनि मान्छेलाई भेटाइयो हामीले कस्तो लागिरहेको छ भोज सर घोडाभन्दा तगडा हिँडि रहेछ हामी चिल खाना खाएर घर नटुलबाट हिँडिसक्यौँ साथीहरू अब यस्तै ठाडो उकालो 3 घन्टा ननस्टप हिँडिसकेपछि बल्ल ताल बुझिन्छ अरे यात्रा जारी नै छ है साथीहरू यहाँदेखि अझै 2 घन्टा त बढी लाग्छ होला ठाडो उकालो छ त्यहाँ गइन्छ त्यसपछि बल्ल ताल साथीहरू साफ ठकिए त अवस्थामा गाइजहरू देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो पुकार साथीले मनमोहक दृश्यमा फोटो खिच्दै हुनुहुन्छ कस्तो दामी छ नि तालबाट निस्केको पानी है भनेपछि अब तालमा आउन धेरै छैन अब धेरै अलिकति उकालो ट्याक्क अगाडि हिमाल छ सतततै हिमाल हिमाल दामी रमाइलो भइरहेछ बाटो यही आउने उडे मा बाप भई रही नामा आफूमै रही नामा आफूमै लास्ट एक्सट्रिम छ बाटो चाहिँ होइन बगाल भन्छ कि अलिकति सास बढेर लसुन पुग्दै हिँड्दै गइरहेको छौँ जो कति लाग्ने हो बाटो होइन यस्तो बगाल छ यार कतिमा हिँड्ने हो घोडा चक्क माथि हिँड्छ एन्ड फाइनली गाइज सेफोक सुन्डो वेलकम यस्तो बवाल छ नि मा साथीहरू म तपाईँलाई कल्पना पनि गर्न सक्दिनँ अब आइपुग्यो साथीहरू है धेरै टाढा छैन झरना होटेलदेखि निरन्तर 3 घन्टाको हिँडाइपछि सुपोक्सुन्डोको गेटमा आइपुगेका छौँ साथीहरू छत्तिस सय हाइटमा आइसकेको छ साथीहरू थकित अवस्था भन्ने त कुरै नगर्नुहोस् यात्रामा कमल गौतम र म शिव पत्री छु यो गेट काट्छु कोही अघि छन् कोही पछि छन् साथीहरू अब तल आइसिद्धि आउला हेलो नमस्ते सन्चै छौ थ्याङ्क यू साथीहरू हामी आइसक्यौँ होइन डोल्पा गाउँमा चाहिँ सुपोक्सुन्डोमा अब लेक कता हो साथीहरू होटेलको कता खोज्नुभएको छ जाँदैछौँ दामी छ तिम्रै दायाँ मैले भइरहेछ झपै ठोक मायालाई सिलबन्दी ओहो ल होइ
खै होटल भेटेन म त साथीहरु आइपुग्यो ल हामी भन्दा दुई कदम अगाडि आएर तीनजना सुतिसकेका चारजना सुतिसकेका छन् कमलमा भर्खरै टेके मरु टोली कहाँ हो कहाँ हो ल अब एकछिन रेस्ट गर्नु पर्यो वेलकम टु सेफ अक्सुन्डो भनेर छ थ्याङ्क यू भोलि हामीलाई एउटा भालेको रेट 7000 बोके हो क्या बोकेको रेट त 25000 ए लवली है खाइदिनु पर्छ साथीहरू बोके फेरि यहाँ पाइन्न रे थ्याङ्क यू सो मच आज चाहिँ सबैजना थकित भए तापनि मुस्कानका साथ सबैजना हामी यहाँ अगेनाको आडमा बसिरहेका छौँ साथीहरू आज हामी धेरै निकै नै खुसी छौँ किनकि हामी हाम्रो फाइनल डेस्टिनेसनमा आइसकेका छौँ साथीहरू लाइक आउनु त आयो नि त है भोलि बिहान सेपक सुन्दै हेरौँला अहिले चाहिँ अब हामी भाषण खाँदै लगायत साङ्गीतिक कार्यक्रम पनि रहेको कारणले गर्दा म व्यस्त छु धन्यवाद दिदी कस्तो लागिरहेको छ टुर भन्नु त टुर कस्तो लागिरहेको छ दामी छ नि होइन चिल छ नि होइन सबै टुर चिल छ नि सही हो चिल छ कि नै पर्को डिपो कमलु चिल छ नि होइन रक छ नि त हाम्रो टुर त हामी हामी भएपछि रक पुगु नाच्दैन यार प्लिज यार ल साथीहरू अब चाहिँ यति रमाइलो गरिसकेपछि हामी सुत्यौँ र अब भोलि बिहान फक्सन बाई बाई